रहा शिव का संदेश, सुन लो सभी दिशाओं में। आ जाओ मेरे लाडलो राजयोग की राहों में, आ जाओ मेरे लाडलो राजयोग की राहों में। गूंज रहा शिव का संदेश, सुन लो सभी दिशाओं में। आ जाओ मेरे लाडलो राजयोग की राहों में। आ जाओ मेरे लाडलो राजयोग की राहों में। गूंज रहा शिव का संदेश, हो बीत चली दुख भरी रात, स्वर्णिम प्रभात मैं लाया हूँ। मैं लाया हूँ, मैं लाया हूँ। ताज तख्त और तिलक साथ सौगात में लेकर आया हूँ। मैं आया हूँ, मैं आया हूँ। भर लो आशा सूरज की सतरंगी किरण निगाहों में। हाँ आ जाओ मेरे लाडलो राजयोग की राहों में। आ जाओ मेरे लाडलो राजयोग की राहों में। गूंज रहा शिव का संदेश, हो प्रभु मिलन की शुभ घड़ियां आनंद लुटाती हैं हर पल। हर पल है हर पल। दो पल जोड़ के मन की तार, सद्गुण से भरो जीवन आंचल। जीवन आंचल, जीवन आंचल। चलती राहें छोड़कर प्रभु प्रेम की शीतल छाओं में। आ जाओ मेरे लाडलो राजयोग की राहों में। आ जाओ मेरे लाडलो राजयोग की राहों में। गूंज रहा शिव का संदेश, हो परिवर्तन की पावन वेला, सुन प्यारे प्रभु की प्रभु पुकार। की पुकार, प्रभु की पुकार। तुझ पर स्वाहा कर देगा पहले, उस पर सब दे सब निसार। दे निसार, सब दे निसार। अज अगर मगर आ जाओ इधर, परमात्मा शरण की बाहों में। आ जाओ मेरे लाडलो राजयोग की राहों में। आ जाओ मेरे लाडलो राजयोग की राहों में। गूंज रहा शिव का संदेश, सुन लो सभी दिशाओं में। आ जाओ मेरे लाडलो राजयोग की राहों में। आ जाओ मेरे लाडलो राजयोग की राहों में। गूंज रहा शिव का संदेश। ओम शान्ति। मीठे प्यारे बाबा को आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल असार 15 गते मङ्गलबार, तदनुसार 29/6/2021 को महावाक्य। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमी हौ रुहानी पण्डा, तिमीले गृहस्थ व्यवहार सम्हाल्दै कमल फूल समान बनेर यादको यात्रा गर्नु र गराउनु छ।
बाबा आज हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे तिमी हो रुहानी पण्डा। बाबा आज हामीलाई रुहानी पण्डाको टाइटल दिँदै हुनुहुन्छ, अर्थात् हरेक आत्माहरूलाई सच्चा सच्चा मार्ग देखाउनेवाला। बाबा भन्नुहुन्छ कि तिमीले गृहस्थ व्यवहार सम्हाल्दै कमल फुल समान बनेर यादको यात्रा गर्नु र गराउनु छ। घर गृहस्थमै रहेर सुन्दर रूपमा घर गृहस्थ सम्हाल्दै बाबा भन्नुहुन्छ स्वयंलाई कमल फुल समान पवित्र बनाउनु छ, सदैव यादको यात्रामा रहनु छ र अरूलाई पनि यात्रा गराउनु छ। प्रश्न बाबा सोध्नुहुन्छ, बाबाले बच्चाहरूको कुन चाहिँ श्रृङ्गार गर्नुहुन्छ, कुन श्रृङ्गारको लागि मनाही गर्नुहुन्छ? बाबाले बच्चाहरूको कुन चाहिँ श्रृङ्गार गर्नुहुन्छ, कुन श्रृङ्गारको लागि मनाही गर्नुहुन्छ? उत्तर छ, बाबा भन्नुहुन्छ, मिठे बच्चे म तिम्रो रुहानी श्रृङ्गार गर्न आएको हुँ। तिमीले कहिल्यै पनि शारीरिक श्रृङ्गार गर्नु छैन। तिमी भिकारी हौ। तिमीमा फेसनको शौक हुनु हुँदैन। दुनियाँ धेरै खराब छ, त्यसैले अलिकति पनि शरीरको फेसन नगर। बाबा आज हामीलाई प्रश्न उत्तरमा भन्दै हुनुहुन्छ कि बाबा यस धरामा आउनुभएको छ हामी बच्चाहरूको ज्ञान रत्नद्वारा श्रृङ्गार गर्न, रुहानी श्रृङ्गार गर्नको लागि भने बाबा भन्नुहुन्छ कहिल्यै पनि दुनियाँको शारीरिक श्रृङ्गार अब गर्नु छैन, किनकि अहिले वानप्रस्थ अवस्थामा हामी छौँ। बाबा हामीलाई भन्नुहुन्छ तिमी त भिकारी समान हौ। अहिलेको समयमा नयाँ दुनियाँमा जानको लागि अहिले हामी तयारी स्वयं आत्मिक रूपमा गरिरहेको छौँ भने बाबा भन्नुहुन्छ कि फेसनको कुनै पनि शौक राख्नु छैन, अर्थात् शारीरिक रूपमा श्रृङ्गार कुनै गर्नु छैन, किनकि बाबा भन्नुहुन्छ दुनियाँ धेरै खराब छ। अलिकति पनि शरीरको भानमा आउने किसिमको त्यस्तो शरीरको फेसन गर्नु छैन। गीत छ आज, आखिर वह दिन आया आज। ओम शान्ति। बेहदका बाबा बसेर बेहदका बच्चाहरूलाई सम्झाउनुहुन्छ। बेहद मतलब कुनै हद नभएको। कति धेरै बच्चाहरू छन्। बेहदको बच्चाहरूलाई बाबा बेहदको पिता परमात्मा आएर सम्झाउँदै हुनुहुन्छ। बेहदको अर्थ नै कुनै हद नभएको। यति अनगिन्ती बच्चाहरूको एउटै बाबा हुनुहुन्छ जसलाई रचयिता भनिन्छ। सर्वरचनाको एक रचयिता बाबा स्वयं हुनुहुन्छ। ती हुन् हदका पिताहरू, यहाँ हुनुहुन्छ बेहदका आत्माहरूका पिता। ती हुन् हदका शारीरिक पिता, यहाँ हुनुहुन्छ बेहदका आत्माहरूका एउटै बाबा जसलाई भक्ति मार्गमा सबै आत्माहरूले याद गर्छन्। चाहे जुनसुकै धर्मको, जुनसुकै जातको, जुनसुकै वर्गको आत्माहरूले पनि एकै पिता परमात्मा अर्थात् आत्माको पितालाई नै याद गर्छन्। तिमी बच्चाहरूलाई थाहा छ भक्ति मार्ग पनि छ, साथसाथै रावण राज्य पनि छ। मनुष्यहरूले पुकार्छन् हामीलाई रावण राज्यबाट राम राज्यमा लिएर जानुहोस्। बाबा सम्झाउनुहुन्छ हेर देवी देवता जो विश्वका मालिक थिए अहिले छैनन्। उनीहरू को थिए यो पनि अहिले तिमीले जानेका छौ। जुन कुरा हामीलाई पहिला थाहा थिएन कि देवी देवताको पूजन त गरिन्थ्यो तर उनीहरू नै विश्वका मालिक रहेछन्, अर्थात् भविष्यमा जो हुनेवाला छन् र आदिकाल अर्थात् सतयुगी दुनियाँमा थिए। त वास्तवमा अहिले यो परिचय बाबाले आएर हामीलाई बताउनुहुन्छ। हामी नै सत्ययुगी सूर्यवंशी घरानाका मालिक थियौँ। राजा रानी त हुन्छन् नि। अहिले त्यही पुरुषार्थ हामी बच्चाहरूलाई पनि बाबा सिकाउँदै हुनुहुन्छ भने हामी नै त्यो सतयुगी
सूर्यवंशी घरानाका देवी देवता थियौँ, अर्थात् नयाँ दुनियाँको विश्वको मालिक थियौँ। बाबा हुनुहुन्छ, तिमी बच्चाहरूलाई अब स्मृति आएको छ। बाबा आउनु भएको छ हामी बच्चाहरूलाई राज्य भाग्यको वर्षा दिन, विश्वको मालिक बनाउन। बाबा भन्नुहुन्छ, अहिले सबै भक्ति मार्गमा छन्। भक्ति मार्गलाई नै रावण राज्य भनिन्छ, जहाँ कुनै ज्ञान छैन, मात्रै भक्ति गरिन्छ अन्धश्रद्धाको रूपमा। कुनै ज्ञान नभएको अर्थात् बाबा भन्नुहुन्छ रावण राज्य हो। ज्ञान मार्ग केवल एक बाबाले नै सिकाउनुहुन्छ तिमी बच्चाहरूलाई। उहाँ बेहदको बाबालाई भक्ति मार्गमा सबैले याद गर्छन्। अब तिमीलाई 21 जन्मको लागि ज्ञानको राजधानी मिल्छ। फेरि आधा कल्प तिमीले पुकार्दैनौ। जब हामीलाई ज्ञानको आधारद्वारा नयाँ दुनियाँको राज्य भाग्य प्राप्त हुन्छ 21 जन्मसम्म भने बाबा हुन्छ त्यहाँ बाबालाई पुकार्नुपर्ने आवश्यकता रहँदैन। आधा कल्पसम्म हे राम हे प्रभु भन्नुपर्ने आवश्यकता नै रहँदैन। हे राम पनि दुःखी भएपछि मात्र भन्छन्, तिमीलाई त्यहाँ दुःख नै हुँदैन। अहिले तिमीले जानेका छौ यस्तो पनि खेल बनेको छ। आधा कल्प हुन्छ ज्ञानको दिन, आधा कल्प हुन्छ भक्तिको रात। यो बेहदको नाटकशालामा बेहदको खेल बनेको छ, ड्रामा हो। बाबा भन्नुहुन्छ कि आधा कल्प ज्ञानको दिन र आधा कल्प भक्तिको रात हुन्छ। भक्तिले हामीलाई तल झार्छ। तिमी बच्चाहरूको बुद्धिमा सिडीको ज्ञान अवश्य पनि हुनुपर्छ। बाबा सम्झाउनुहुन्छ यो 84 जन्मको चक्र हो। यस चक्रलाई जानेपछि तिमी चक्रवर्ती राजा बन्छौ। जब चक्रको ज्ञान बाबा आएर हामी बच्चाहरूलाई दिनुहुन्छ र यथार्थ रूपमा जब चक्रको ज्ञान हामीमा हुन्छ तब नै हामी चक्रवर्ती राजा बन्न सक्छौँ। त्यसैले बाबाले चित्र पनि बनाउन लगाइरहनु भएको छ, जसबाट सिद्ध होस् हामीले यस चक्रलाई जानेपछि 21 जन्मको लागि राज्य भाग्य लिन्छौँ। अहिले तिमी धेरै भइसकेका छौ, ठुलो रुहानी शक्ति सेना बनेको छौ। तिमीहरू सबै पण्डा हौ। बाबा भन्नुहुन्छ हामी अहिले रुहानी शक्ति सेनामा हामी सम्पूर्ण आत्माहरू, दुनियाँको भड्किरहेको आत्माहरूलाई सच्चा मार्ग देखाउनेवाला गाइडको रूपमा अर्थात् पण्डा हौँ। बाबा भन्नुहुन्छ अहिले तिमीहरू त पहिला थोरै थियौ, अहिले धेरै भइसकेका छौ। बाबा पनि पण्डा हुनुहुन्छ, उहाँलाई भनिन्छ गाइड। पण्डा शब्द शुभ हुन्छ। यात्रामा लैजाने पण्डा हुन्छन्। यात्रीहरूलाई एक गाइड मिल्छ, यिनलाई यो सबै देखाऊ। तीर्थयात्रामा पनि पण्डा मिल्छन्। बाबा भन्नुहुन्छ जन्म जन्मान्तर तीर्थयात्रा गर्दै आयो। अमरनाथमा जान्छन्, तीर्थहरूमा जान्छन्, परिक्रमा लगाउँछन्। त्यहाँ जाने समयमा उही याद रहन्छ। बाबा भन्नुहुन्छ जसको मन्दिरमा गइरहेका हुन्छन् यात्राको क्रममा उनै देवी देवता परमपिता परमात्मालाई या कोही पनि इष्टदेवलाई याद गर्दै नै गइरहेका हुन्छन्। घरबार धन्दा आदि सबैबाट दिल हट्छ। यहाँ तिमीलाई सम्झाइन्छ आफ्नो घर गृहस्थमा रहँदै धन्दा आदि पनि गरिराख। गुप्त यात्रामा पनि रहने गर। बाबाले यहाँ हामीलाई ज्ञान मार्गमा सिकाउनुहुन्छ कि बच्चाहरू गृहस्थ व्यवहारमा रहँदै पनि सम्पूर्ण धन्दा आदि गर्दा गर्दै पनि कामकाज सम्हाल्दै पनि गुप्त रूपमा यादको यात्रामा रहनु छ। यो कति राम्रो हुन्छ। जति ठुलो धन्दा गर्नु छ गर, कसैलाई मनाही पनि छैन। ठिक छ, आफ्नो राजाई पनि सम्हाल। राजा जनकलाई पनि सेकेन्डमा जीवन मुक्ति मिल्यो। तिमीलाई कुनै बाहिरको यात्रा आदितर्फ धक्का खाने आवश्यकता छैन।
अब भक्ति मार्गमा समान अहिलेको समयमा जब ज्ञान मार्गमा आयौँ भने कुनै पनि बाहिरको भक्तिको जस्तै भाव हुनुहुन्छ अनेक यात्रामा जाने आवश्यकता छैन, त्यहाँ गएर धक्का आदि खाने आवश्यकता छैन। आफ्नो घरबारको पनि पुरा सम्हाल गर्नुपर्छ। जो होशियार राम्रा बच्चाहरू छन् उनीहरूले बुझ्छन् हामी घर गृहस्थमा रहँदै कमल फूल समान रहनु छ। गृहस्थ व्यवहारमा दिक्क हुनु हुँदैन। बाबा भन्नुहुन्छ गृहस्थी सम्हाल्ने क्रममा कहिले पनि हैरान हुनु हुँदैन, दिक्क मान्नु हुँदैन। कुमार कुमारीहरू त सन्यासी जस्तै हुन्, उनीहरूमा विकार हुँदैन। 5 विकारदेखि टाढै हुन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ हाम्रो श्रृङ्गार नै बेग्लै प्रकारको छ, उनीहरूको बेग्लै छ। अहिले हामीलाई थाहा छ बाबा आएर जब हामी बच्चाहरूलाई ज्ञान रत्नले श्रृङ्गार गर्दै हुनुहुन्छ भने हाम्रो यो रुहानी श्रृङ्गार बेग्लै छ भने दुनियाँको शारीरिक श्रृङ्गार बेग्लै छ। उनीहरूको हो तमो प्रधान श्रृङ्गार, तिम्रो हो सतो प्रधान श्रृङ्गार, जसबाट तिमी सतो प्रधान सूर्यवंशी राजाईमा जानु छ। बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ तमो प्रधान शारीरिक श्रृङ्गार अलिकति पनि नगर। दुनियाँको जस्तै बाबा भन्नुहुन्छ शारीरिक श्रृङ्गार अर्थात् तमो प्रधान रूपको श्रृङ्गार अलिकति पनि हामी बच्चाहरूले गर्नु छैन। दुनियाँ धेरै खराब छ। गृहस्थ व्यवहारमा फेसनेबल नबन। गृहस्थ व्यवहारमा रहने क्रममा पनि बाबा भन्नुहुन्छ दुनियाँको जस्तै शारीरिक रूपमा फेसनेबल बन्नु छैन। फेसनले आकर्षण गर्छ। यस समयको सुन्दरता पनि राम्रो होइन। कालै भए पनि राम्रो कसैले आँखा लगाउँदैन। सुन्दरीको पछाडि त घुमिरहन्छन्, जति सुन्दर हुन्छन् उसमा सबै आकर्षित हुन्छन् भने बाबा हुनुहुन्छ कृष्णलाई पनि कालो देखाउँछन्। तिमी गोरो बन्नु छ शिव बाबाद्वारा। रुहानी रूपमा आत्मिक रूपमा हामीलाई गोरो बन्नु छ शिव बाबाले दिनुभएको ज्ञानद्वारा, ज्ञान श्रृङ्गारबाट नै। उनीहरू गोरा बन्छन् पाउडर आदिद्वारा। कति फेसन छ कुरै नगर। धनवानहरूको त सत्यानाश छ। गरिब राम्रा छन्। गाउँमा गएर गरिबहरूको कल्याण गर्नु छ, तर आवाज फैलाउने ठुलो मानिस पनि हुनुपर्छ। बाबा भन्नुहुन्छ दुनियाँमा जति पनि धनवान आदि छन् उनीहरू त दुनियाँको जति पनि भौतिक कुराहरूमा नै अल्मलिरहेका छन्, अर्थात् उनीहरूको धेरै नै अकल्याण रहेको छ। तर गरिबहरू भने त्यसको दाजुमा राम्रो हुन्छन्, अर्थात् अलिक समझदार हुन्छन्। बाबा भन्नुहुन्छ त्यसैले बाबा भन्नुहुन्छ कि गाउँमा गएर पनि गरिबहरूको कल्याण गर्नु छ, तर आवाज फैलाउनको लागि कोही ठुलो मानिसको आवश्यकता पर्छ। तिमीहरू सबै गरिब हौ नि, कोही धनवान छौ र? तिमी हेर कसरी साधारण बसेका छौ। मुम्बईमा फेसन हेर के हालत छ। बाबाको पास मिलन गर्न आउँदा भन्छु तिमीले यो शारीरिक श्रृङ्गार गरेका छौ, अब आऊ तिमीलाई ज्ञान श्रृङ्गार गराउँछु, जसबाट तिमी स्वर्गको परी 21 जन्मको लागि बन्छौ। हातको श्रृङ्गारबाट त केही क्षणको लागि राम्रो बनिन्छ, सुन्दर बनिन्छ, तर बाबाले दिनुभएको यो ज्ञान श्रृङ्गार जुन बाबाले गराउनुहुन्छ हामी बच्चाहरूलाई, यसबाट बाबा भन्नुहुन्छ स्वर्गको परी 21 जन्मसम्मको लागि बनिन्छ। सदा सुखी बन्छौ, न त कहिले रुन्छौ न त दुःख हुन्छ। अब यो शारीरिक श्रृङ्गार तिमीले छोडिदेऊ। तिमीलाई म ज्ञान रत्नहरूले यस्तो फर्स्ट क्लास श्रृङ्गार गराउँछु जसको कुरै नगर। जुन हामीले सोच्नै सक्दैनौँ यति सुन्दर बाबाले हामी बच्चाहरूलाई बनाउनुहुन्छ। आत्मिक रूपमा सुन्दर भन्दा सुन्दर गोरो बनाउनुहुन्छ ज्ञान रत्नद्वारा श्रृङ्गार गरेर। यदि मेरो मतमा चल्यो भने तिमीलाई पटरानी बनाउँछु। यो त राम्रो हो नि।
तिमीहरू सबैलाई यस तमोप्रधान आसुरी दुनियाँ नर्कबाट भगाएर स्वर्गको महारानी बनाउँछु। बाबा हामी बच्चाहरूलाई आएर यो तमोप्रधान दुनियाँबाट भगाएर स्वर्गको रानी अर्थात् स्वर्गको मालिक बनाउनुहुन्छ। तिमी बच्चाहरूले बुझेका छौ, आज हामी सेतो ड्रेसमा छौँ। अर्को जन्ममा स्वर्गमा सुनको चम्चाले दुध पिउँछौँ। यो त धेरै फोहोरी दुनियाँ हो। स्वर्ग त स्वर्ग नै हो, कुरै नगर। यो नर्कको अगाडि बाबा हुनुहुन्छ स्वर्ग नयाँ दुनियाँ त स्वर्ग नै हो, त्यो सोच्नै सकिँदैन, कुरै नगर। यहाँ तिमी भिकारी छौ, भारत भिकारी छ। भिकारीबाट राजकुमार भनी गाइन्छ। अहिले सम्पूर्ण भारत खण्ड नै भिकारी बनेको छ। जो सबैभन्दा सुरुवातमा धनवान थियो, सम्पन्न थियो, बाबा भन्नुहुन्छ भिकारीबाट राजकुमारको नै गायन गरिएको छ। यहाँ नै फेरि जन्म लिन्छौ। बाबाले हामीलाई स्वर्गको मालिक बनाउनु भएको थियो। रात दिनको फरक छ। महान गरिब जसलाई खानको लागि केही हुँदैन, उसलाई नै दान दिइन्छ। भारत नै महान गरिब छ। भारत खण्ड नै अहिले महान गरिब बनेको छ, जसलाई ज्ञानको भोजन बाबाले आएर दिँदै हुनुहुन्छ। बाबा हुनुहुन्छ बिचाराहरूलाई यो थाहा पनि छैन, यस समयमा सबै तमोप्रधान छन्। दिन प्रतिदिन सिडी तल नै झर्दै जान्छन्। अहिले कोही सिडी चढ्न सक्दैनन्। ज्ञानमा नचलेसम्म बाबा हुनुहुन्छ कोही पनि सिडीमाथि चढ्न सकेको छैनन्। 16 कलाबाट 14 कला फेरि 12 कला तल झर्दै नै आउँछन्। यी लक्ष्मी नारायण पनि पहिला 16 कला सम्पूर्ण थिए, फेरि 14 कलामा झर्छन् नि। यो पनि राम्रोसँग याद गर्नु छ। हरेक युगमा कति कति कलाहरू हुन्छ, कसरी कला कम हुँदै जान्छ। बाबाले हामीलाई जुन ज्ञान दिनुभएको छ, यो पनि राम्रोसँग याद गर्नु छ। सिडी झर्दै झर्दै बिल्कुलै पतित बनेका छौ। फेरि स्वर्गको मालिक कसले बनाउँछ? यो विश्वको इतिहास भूगोल दोहोरिन्छ। यो पनि सबैले भन्छन्, तर अब कुन चाहिँ इतिहास दोहोरिन्छ यो कसैले जानेको छैन। अवश्य पनि इतिहास दोहोरिन्छ भनेर त भन्ने गर्छन् दुनियाँमा पनि, जसलाई कुनै ज्ञान छैन। तर बाबा हुनुहुन्छ कसरी दोहोरिन्छ, कसले आएर दोहोऱ्याउनुहुन्छ, अर्थात् यो सबै ड्रामा कसरी बन्ने छ फेरि पनि बाबा हुनुहुन्छ यो कसैलाई थाहा छैन। शास्त्रहरूमा त लेखिदिएका छन्, सत्ययुगको अवधि लाखौं करोडौं वर्ष हो। सोध सत्ययुग कहिले आउँछ? भन्छन् अझै 40,000 वर्ष बाँकी छ। तिमीले सिद्ध गरेर बताउँछौ। कल्पको अवधि नै 5,000 वर्ष हो। एक एक हिसाबको साथमा हामी बताउन सक्छौँ कि कल्पको अवधि मात्रै नै कि त 5,000 वर्षको हो, न कि कुनै लाखौं करोडौं वर्षको। बाबा भन्नुहुन्छ उनले फेरि केवल सत्ययुगलाई नै लाखौं वर्ष भनिदिएका छन्। घोर अन्धकार छ नि, त्यसैले मनुष्यले कसरी मानुन् भगवान आउनु भएको छ। सबै अज्ञानतामा छन्, घोर निन्द्रामा छन् अज्ञानताको। भने सत्य पिता परमात्मा आउनु भएको कसैलाई थाहै छैन। कसरी उनीहरूले मान्न सक्छन्? बाबा भन्नुहुन्छ उनीहरूले सम्झन्छन् भगवान तब आउनुहुन्छ कलियुगको अन्त्य भएपछि मात्र। जब कलियुगको अन्त्य हुन्छ तब मात्रै भगवान आउनुहुन्छ। र कलियुगको आयु त अझै 40,000 वर्ष बाँकी छ भनेर बसेका छन्। त्यसैले उनीहरूले भगवान आउनुहुन्छ, आउनु भएको छ भनेर कसरी मान्न सक्छन्? बाबा हुनुहुन्छ अहिले तिमी बच्चाहरूले यी सबै कुरालाई बुझेका छौ। विनाश सामुन्ने खडा छ। बच्चाहरूलाई सम्झाइन्छ विनाशभन्दा पहिला बाबाबाट वर्षा लिइहाल। तर कुम्भकर्णको निन्द्रामा सुतेका छन्।
बाबा हामी बच्चाहरूलाई अज्ञानताको निन्द्राबाट घचघच्याउँदै उठाउनु खोज्नुहुन्छ, नयाँ दुनियाँमा लाने प्रयत्न गर्दै हुनुहुन्छ, पुरुषार्थ त्यसको लागि गराउनुहुन्छ। तर बाबा हुनुहुन्छ कुम्भकरणको निन्द्रामा सबै अहिले सुतेका छन्, विचराहरू हाय हाय गरेर मर्नेछन्। तिम्रो जय जयकार हुन्छ, जो पुरुषार्थ गर्छन्, बाबाको श्रीमतमा चल्छन्, बाबा हुनुहुन्छ उनीहरूको जय जयकार हुन्छ। विनाशमा हुन्छ नै हाय हाय, विपरीत बुद्धि भएकाहरूले हाय हाय नै गर्नेछन्। अहिले तिमी हौ सच्चा बाबाको सन्तान बच्चा। अहिले हामी प्र्याक्टिकल रूपमा बाबाको पालना पाइरहेको छौँ, भगवानको हामी बच्चा बनेका छौँ। नरकको विनाश नभएसम्म स्वर्ग कसरी बन्छ? तिमीले भन्छौ यो त महाभारत लडाई हो, यसबाट नै स्वर्गको द्वार खुल्छ। मनुष्यले त केही पनि जानेका छैनन्। दुनियाँमा मनुष्य आत्माहरूलाई त केही पनि ज्ञान छैन। तिम्रो बुद्धिमा छ हामीलाई अब दैवी स्वराज्यको मक्खन मिल्छ। उनीहरू आपसमा लडिरहन्छन्। हुन् उनीहरू पनि मनुष्य, तिमी पनि मनुष्य, तर उनीहरू हुन् आसुरी सम्प्रदाय, तिमी हौ दैवी सम्प्रदाय। बाबा बताउनुहुन्छ हुन त दुनियाँको मनुष्यहरू पनि मनुष्य नै हुन्, तिमीहरू पनि बच्चाहरू मनुष्य आत्मा नै हौ, तर दुनियाँको मनुष्य आत्माहरू आसुरी सम्प्रदायमा नै छन्, रावणको मतमा नै चलिरहेका छन्। तर बाबाले हामी बच्चाहरूलाई दैवी सम्प्रदायको बनाउनु भएको छ। बाबाले बच्चाहरूलाई सम्मुख सम्झाउनुहुन्छ, तिमी बच्चाहरूको मनमा खुसी हुन्छ। बाबाको जब महावाक्य सुन्छौँ, बाबाको जब प्यारको अनुभूति हुन्छ, हामीलाई शिक्षा जब मिल्छ, यो शान्ति जब प्राप्ति हुन्छ, बाबाबाट बेहदको वर्षाको जब अनुभूति हुन्छ भने मनमा स्वतः नै हामी बच्चाहरूमा खुसी हुन्छ। अनेक पटक तिमीले यस्तो राजाई लिएका छौ जसरी अहिले तिमीले लिइरहेका छौ। उनीहरू दुई बिराला आपसमा लड्छन्, मक्खन तिमीलाई मिल्छ। सारा विश्वको बादशाहीको दुनियाँमा आत्माहरू बाबा हुनुहुन्छ विश्वलाई प्राप्त गर्नको लागि एक आपसमा लडेर मर्छन् भने मक्खन स्वराज्यको विश्वको मालिक बन्ने बाबा हुनुहुन्छ विश्वको राज्य अधिकार भने हामी बच्चाहरूलाई प्राप्त हुन्छ। तिमी यहाँ आएका हौ नै विश्वको मालिक बन्न। तिमीले जानेका छौ हामीले बाबासँग योग लगाएर कर्मातीत अवस्था प्राप्त गर्छौँ। उनीहरू आपसमा लड्छन्, हामीले विश्वको बादशाही अवश्य प्राप्त गर्छौँ। दुनियाँमा विपरीत बुद्धि भएकाहरूको विनाश हुन्छ भने बाबा हामी बच्चाहरूलाई सच्चा रूपमा प्रीत बुद्धि हामी बच्चाहरूलाई विश्वको मालिक बनाउनुहुन्छ। यो त सामान्य कुरा हो। बाहुबल भएका उनीहरूले विश्वको बादशाही लिन सक्दैनन्। तिमी योग बलद्वारा विश्वको मालिक बन्छौ। विश्वको मालिक बन्नको लागि बाहुबल होइन, योग बलले नै कार्य गर्छ। त्यसैले बाबा भन्नुहुन्छ योग बलद्वारा नै हामी अब विश्वको मालिक बन्दैछौँ। तिम्रो हो नै अहिंसा परमो देवी देवता धर्म। दुवै हिंसा त्यहाँ हुँदैन। काम कटारीको हिंसा सबैभन्दा खराब हो, जसले तिमीलाई आदि मध्य अन्त्य दुःख दिन्छ। यो कसैलाई थाहा छैन। रावण राज्य कहिले हुन्छ? अहिले पुकारछन् आएर हामीलाई पावन बनाउनुहोस्। त्यसैले अवश्य कुनै समय पावन थिए नि। पावन बन्न हरेकलाई खुसी लाग्छ। हरेकको मनमा छ कि पावन बन्न पाऊँ, पवित्र हुन पाऊँ। अर्थात् अवश्य पनि कुनै समयमा पवित्र थिए, पावन थिए। बच्चाहरूले नै पुकारछन् दुःखबाट मुक्त गर्नुहोस्, शान्तिधाम लैजानुहोस्, दुःख हरेर सुख दिनुहोस्। कृष्णलाई हरि पनि भन्छन्। बाबा हामीलाई हरिको द्वार लैजानुहुन्छ। हरिको द्वार हो कृष्णपुरी।
यो हो कंशपुरी। अहिले यो रावण राज्य हो, कंशपुरी भने सत्यकी दुनियाँ बाबा हुनुहुन्छ कृष्णपुरी हो। यो कंशपुरी हामीलाई मन पर्दैन। माया मचलन्दरको खेल देखाउँछन्। यो त तिमीले जानेका छौ, रावणको राज्य द्वापरबाट सुरु हुन्छ। देवताहरू जो थिए उनीहरू पतित हुन सुरु गर्छन्। यसको पनि निशानी जगन्नाथपुरीमा छ। दुनियाँ धेरै फोहोरी भएको छ। हामी त अब ती सबै कुराबाट निस्केर परिस्थानमा जान्छौँ। अब हामीलाई नयाँ दुनियाँतर्फ बाबा लाने पुरुषार्थ गराउँदै हुनुहुन्छ र हामी बच्चाहरू त्यो पुरुषार्थ गर्दैछौँ भने बाबा हुनुहुन्छ यो पुरानो दुनियाँको अनेक कुराबाट निस्किएर परिस्थान हामी बच्चाहरू जाँदैछौँ। यसमा धेरै हिम्मत बहादुरी चाहिन्छ। बाबाको बनेर पतित कहाँ बन्नु छ र? बाबाको बनेर पतित पावन पिता परमात्माको बनेर फेरि पतित कहाँ बन्नु छ र? उनीहरूले सम्झन्छन् स्त्री पुरुष सँगसँगै रहेर आगो नलागोस्, यो हुन सक्दैन। त्यसैले नै हङ्गामा गर्छन्। यहाँ स्त्री पुरुषलाई भाइ बहिनी बनाइन्छ। यस्तो त कहीँ लेखिएको छैन। अवश्य पनि हामी सम्पूर्ण आत्मा आत्मिक रूपमा भाइ भाइ हौँ, तर यो कहीँ पनि लेखिएको छैन कि स्त्री पुरुषलाई यहाँ भाइ बहिनी बनाइन्छ। बाबाले पवित्रताको जुन ज्ञान दिन्छ, पवित्रताको धारणा जब शुद्ध रूपमा गर्छौँ भने सच्चा रूपमा जीवनमा हामी एकअर्कालाई साथ दिँदै जब चल्छौँ भने यहाँ कुनै पनि नराम्रो कुरा त छैन। तर बाबा भन्छ दुनियाँमा यो भ्रम मचेको छ, भ्रम हरेकलाई छ। थाहा छैन यहाँ कुन चाहिँ जादु छ। अरे तिमी ब्रह्मकुमारीहरूको पासमा गयो भने तिमीलाई त्यहाँ बाँधेर राख्छन्, यसरी त्यहाँ बहकाउँछन्। यो पनि ड्रामामा निश्चित छ। जसको पाठ छ ऊ जसरी पनि आउँछ, यसमा डराउने कुरै छैन। जो देवी देवता बन्नु छ पुरुषार्थ अवश्य उसले गर्छ भने यस ज्ञानमा पनि ऊ स्वतः नै आउँछ, चाहे दुनियाँमा जतिसुकै विघ्न आओस्। बाबा भन्नुहुन्छ शिव बाबा त ज्ञानका सागर पतित पावन सर्वका सद्गतिदाता हुनुहुन्छ। ब्रह्माद्वारा पतितबाट पावन बनाउनुहुन्छ। यी शब्द यस्ता ठुला लेखिएका हुन् जसलाई कोही पनि आएर पढ्न सकोस्। पवित्रतामा नै कति विघ्न पार्छन्। पवित्रताको बलको आधारले नै बाबा नयाँ दुनियाँको स्थापना गर्दै हुनुहुन्छ भने यो रावण राज्यमा पवित्रतामा नै कति विघ्न पर्न जान्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, कुनै पनि देहधारीमा मोहको धागो हुनु हुँदैन। यदि कहीँ मोहको धागो छ भने फस्छौ। यहाँ त मम्मा मरे पनि हलवा खानु छ। बाबाले सामुन्ने बसेर सोध्नुहुन्छ भोलि तिम्रो कोही मर्यो भने रुन त रुँदैनौ? आँसु आयो भने फेल भयो। एक शरीर छोडेर अर्को लियो, यसमा रुने कुरा के छ? अरू कसैले सुने भने भन्छ मुखले त राम्रो बोला। सत्य त अवश्य निश्चित छ कि जन्मपछि मृत्यु त हुन्छ नै। र बाबाले यसमा नै हामीलाई सम्झाउन प्रयत्न गर्नुहुन्छ कि बच्चे कसैले अर्थात् कोही प्रियजनले आफ्नो निकट सम्बन्धीले शरीर छोड्यो भने रुन त रुँदैनौ, यसको लागि पक्का छौ नि। जब मोह हुँदैन भने आँसु आउँदैन, दुःख लाग्दैन। अवश्य पनि ड्रामा निश्चित छ, ड्रामाको ज्ञान हामीमा छ। त्यसैले बाबा भन्छ कि दुनियाँको मनुष्य आत्माहरूले यो कुरा सुने भने त सम्झन्छन् मुखले त राम्रो बोला। अरे राम्रो नै बोल्छौँ, सत्य युगमा रुनै पर्दैन। तिम्रो यो जीवन त्यो भन्दा पनि उच्च हो। तिमी हौ सबैलाई रुनबाट बचाउनेहरू। फेरि तिमी कसरी रुन सक्छौ? सत्यको दुनियाँ यति सत्व प्रधान जहाँ कहिले पनि रुनु पर्दैन भने बाबा भन्नुहुन्छ यो ब्राह्मण जीवन त देवी देवताको जीवन भन्दा पनि उच्च हो।
भने यहाँ हामी बच्चाहरूलाई बाबाले सबैलाई रुनबाट बचाउनको लागि निमित्त बनाउनु भएको छ भने कहिले पनि स्वयं हामी रुनु छैन। हामीलाई पतिहरूको पति मिलेको छ जसले हामीलाई स्वर्गमा लैजानुहुन्छ। फेरि नर्कमा गिराउनेको लागि हामी किन रुने? बाबाले कति मिठो मिठो कुरा सुनाउनुहुन्छ वर्षा लिनको लागि। यस समयमा भारत खण्डको कति अकल्याण भएको छ। बाबा आएर कल्याण गर्नुहुन्छ। भारत खण्डलाई मगध देश भन्छन्। सिन्ध जस्तो फेसनेबल कुनै स्थान छैन। बेलायतबाट फेसन सिकेर आउँछन्। केस बनाउन आजकलका केटीहरूले कति खर्च गर्छन्। तिनलाई भनिन्छ नर्ककी परी। यसरी बाबा हुनुहुन्छ दुनियाँमा दैहिक रूपमा शारीरिक रूपमा सुन्दर देखिनको लागि कति खर्च आदि गर्छन्। उनीहरूलाई बाबा भन्नुहुन्छ नर्ककी परी। बाबाले तिमीलाई स्वर्गको परी बनाउनुहुन्छ। भन्छन् हाम्रो लागि त यहाँ नै स्वर्ग छ, यो सुख त लिहालौँ। भोलि के हुन्छ हामीले के जानौँ? जब ज्ञान दिन्छ उनीहरूलाई सम्झाउने प्रयत्न गर्छौँ भने बाबा भन्नुहुन्छ कि हाम्रो लागि त स्वर्ग यही नै छ भन्ने गर्छन्। यहाँको त कमसेकम सुख लिहालौँ भनेर भन्छन्। यस्ता अनेक विचार भएका आउँछन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ सच्चा सच्चा रुहानी पण्डा बनेर सबैलाई घरको मार्ग बताउनु छ। सच्चा सच्चा रुहानी पण्डा बनेर सबैलाई घरको मार्ग बताउनु छ। शरीर निर्वाह अर्थ धन्दा गर्दै यादको यात्रामा रहनु छ। कार्य व्यवहारमा दिक्क हुनु छैन। यसरी बाबा धारणा 1 मा बताउनुहुन्छ हामीलाई कि हामी बच्चाहरू बाबाको जति पनि सच्चा मार्ग बाबाले ज्ञानको जति देखाउनु भएको छ हामीले पनि सबैलाई त्यो सत्य मार्ग देखाउनु छ। विशेष आफ्नो घरको मार्ग हामीले बताउनु छ। शरीर निर्वाह जति कर्म दुनियाँमा हामी गर्छौँ र पनि यादको यात्रामा सदैव रहनु छ। कार्य व्यवहार गर्दा गर्दै कहिले पनि दिक्क हुनु छैन। धारणा 2 मा ज्ञान श्रृङ्गार गरेर स्वयंलाई स्वर्गको परी बनाउनु छ। यस तमोप्रधान दुनियाँमा शारीरिक श्रृङ्गार गर्नु छैन, कलियुगी फेसन छोडिदिनु छ। धारणा 2 मा आज बाबा बताउनुहुन्छ कि ज्ञान श्रृङ्गार गरेर नै स्वयंलाई स्वर्गको परी बनाउनु छ। अर्थात् बाबाले दिनुभएको ज्ञान रत्नलाई धारण गरेर सुन्दर रूपमा आत्मिक रूपमा हामीलाई सुन्दर बन्नु छ भने यस तमोप्रधान दुनियाँमा जति पनि शारीरिक श्रृङ्गारहरू छन् त्यो गर्नु छैन। कलियुगी फेसनलाई अब छोडिदिनु छ। वरदान आज बाबा हामीलाई दिँदै हुनुहुन्छ न्यारा र प्यारापनको योग्यताद्वारा लगाव मुक्त बन्ने सहज योगी भव। न्यारा र प्यारापनको योग्यताद्वारा लगाव मुक्त बन्ने सहज योगी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ सहज योगी जीवनको अनुभव गर्नको लागि ज्ञान सहित न्यारा बन। केवल बाहिरबाट न्यारा बन्नु छैन, मनको लगाव नहोस्। जति जो न्यारा बन्छ त्यति प्यारा अवश्य बन्छ। न्यारा अवस्था प्यारो लाग्छ। जो बाहिरी लगावबाट न्यारा छैन ऊ प्यारा बन्नुको सट्टा चिन्तित हुन्छ। त्यसैले सहज योगी अर्थात् न्यारा र प्यारापनको योग्यता भएको, सबै लगावहरूबाट मुक्त।
यसरी बाबा हामीलाई सच्चा रूपमा सहज योगीको वरदान दिँदै भन्नुहुन्छ कि सच्चा सच्चा सहज योगी ऊ हो जो ज्ञान सहित न्यारा बन्न सक्छ। मात्रै बाहिर रूपमा न्यारा नभएर मनको लगाव पनि कसैको साथमा, कुनै वस्तुको साथमा पनि हुनु छैन। यसरी जति हामी न्यारा बन्न सक्छौँ त्यति नै बाबाको र सर्वको प्यारा हामी बन्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, स्वपुरुषार्थ र सेवाको सन्तुलनद्वारा बन्धन सम्बन्धमा परिवर्तन हुन्छ। स्वपुरुषार्थ र सेवाको सन्तुलनद्वारा बन्धन सम्बन्धमा परिवर्तन हुन्छ। यसरी हामी हरेक कार्य व्यवहार सम्हाल्दै गृहस्थ सम्हाल्छौँ, चाहे सेन्टर सम्हाल्छौँ, तर बाबा भन्नुहुन्छ जब स्वपुरुषार्थ र सेवाको सन्तुलन हुन्छ भने कहिले पनि कर्मको सम्बन्धको बन्धनहरूलाई हामीले सम्बन्धमा सुन्दर सुखको सम्बन्धमा परिवर्तन गर्न सक्छौँ। ओम शान्ति। बाबा मेरी यादों को सीने में समा लेना। बाबा मेरी यादों को सीने में समा लेना। बस तुझ में ही खो जाऊं, यूं गले से लगा लेना। बाबा मेरी यादों को सीने में समा लेना। बाबा मेरी यादों को सीने में समा लेना। संसार से क्या हासिल, एक बाबा अपना है। संसार से क्या हासिल, एक बाबा अपना है। तेरा बन के ही रहना मेरे दिल का ये सपना है। जीवन के पग पग में मेरे संग तो सदा चलना। बाबा मेरी यादों को सीने में समा लेना। बाबा मेरी यादों को सीने में समा लेना। हम आए शरण तेरी, भरने अपनी झोली। हम आए शरण तेरी, भरने अपनी झोली। जीवन मीठा करती
जब से